चुनाव परिणाम अहिले के आउँदैछ अनि साथमा चाहिँ बालेनको समर्थनको लागि आएको म अहिले चाहिँ बालेन शाहले एकदमै अग्रता लिइराख्नु भएको छ सबैभन्दा अगाडि हुनुहुन्छ हैन उहाँले यसरी अग्रता लिइराख्दा हजुरलाई कस्तो लागिरहेको छ एकदम खुशी लागिरहेको छ जुन किसिमको अहिलेसम्म राजनीतिक दलहरूले जुन किसिम नेपालको व्यवस्थामा जुन किसिम सिन्डिकेट लगाइरहेको छ उनीहरूले त्यो तोड्नको लागि अहिले नयाँ युवाहरू आउनुपर्छ भन्ने नै हाम्रो धारणा हो र जुन किसिमको उनीहरू नातावाद किटोवाद जुन किसिमले चलाइरहेको थियो पुराना पार्टीहरूले त्यो पार्टीहरूलाई तोड्न पनि आवश्यक छ र अब देशभरि नै यो माहौल अब आउने सङ्घीय चुनाव र यसले प्रदेश चुनावमा पनि नयाँ नयाँ युवाहरूलाई अवसर प्रदान गर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ मतगणनाको अवस्था त जारी नै छ होइन अन्तिम मतगणनासम्म उहाँले नै जित्नुहुन्छ भन्ने कस के लागिरहेको छ मलाई अब व्यक्तिगत रूपमा समर्थक भएको कारणले लाग्छ जस्तो लाग्छ होइन अब त्यो त भोलि परिणामले देखाउला तर उहाँले जित्दाखेरि नै राम्रो होला उपत्यकाको भविष्य चाहिँ मलाई त्यस्तो लाग्छ किन आउनुभएको यहाँ अनि बालेनकै अब समर्थनमा हो मत परिणाम कति आएको हो भनेर बुझ्नको लागि यसो हजुर र्यालीमा पनि जानुभएको थियो उहाँलाई समर्थन गर्न हजुर गएको थिएँ अहिले बालेन शाहले एकदम अग्रता लिइराख्नु भएको छ होइन मतपरिणाम पुरै मतपरिणाम आउन बाँकी नै छ त्यही पनि उहाँ सबैभन्दा अगाडि हुनुहुन्छ हजुरलाई यति बेला कस्तो लागिरहेको छ होइन नयाँ जोस जाँगर होइन युवा अगाडि आउनु भनेको राजनीतिमा राम्रो हो अब म खुसी छु राम्रै होला पक्कै पनि अग्रता लिनु भएको छ जित्नु होला भन्ने आश छ परिवर्तन आउँछ जस्तो हजुरलाई लागिरहेको छ अवश्य पनि आउँछ किन भन्दाखेरि अब नयाँ जोस जाँगर होइन ऊर्जाहरू भएपछि आइडियाहरू भएपछि अवश्य पनि आउँछ अहिले मतगणनाको अन्तिम परिणाम त आएको छैन होइन अन्तिमसम्म पनि उहाँले जित्नुहुन्छ जस्तो हजुरलाई कतिको लागिरहेको छ मलाई एक दुई दिन अगाडिसम्म चाहिँ लागेको थिएन अहिले आएर चाहिँ लाग्न थालेको छ अलिकति अब अग्रता पनि डबल जत्तिकै छ स्थापितको भन्दा त्यही भएर लाग्छ जित्नुहुन्छ होला आश गरौँ के कुराले चाहिँ उहाँले जित्दै हुन्थ्यो जस्तो लागिरहेको छ हजुरलाई अनि त्यो के कुराले भन्दा पनि अब उहाँकोले गर्नुहुन्छ भन्ने आशा नै होइन क्षमता छ जस्तो लाग्छ नयाँ नेतृत्व आयो भने पक्कै पनि राम्रो होला यहाँ अब मतपरिणाम सार्वजनिक भइरहेको छ बालेनको अग्रता पनि छ युवा हो जोस जागर छ हामी समर्थनमा छौँ त्यसकै लागि पनि अहिले मतपरिणामको अन्तिम अवस्था त छैन होइन उहाँले त्यही पनि अग्रता लिइराख्नु भएको छ हजुरलाई यति बेला कस्तो लागिरहेको छ खुसी छु एज अब हामी भनेको भर्खरको युवा भर्खर आउँदैछौँ हामी पनि बालेन भनेको नै अब युवा नै हो युवाहरूलाई चाहिँ भनेको लिड गर्ने क्यापेसिटी बोकेको मान्छे काठमाडौँलाई लिड गर्ने क्यापेसिटी भएको मान्छे अब मेयरमा उठेको छ मान्छेले भोटिङ हेर्दाखेरि अग्रता हेर्दाखेरि अब यहाँको बासिन्दाहरूले पनि युवालाई नै समर्थन गरेको देखिन्छ अभियसली खुसी छौँ हामी मतपरिणामको अन्तिम रिजल्ट त आएको छैन होइन उहाँले जित्नुहुन्छ भन्ने कतिको लागिरहेको छ तपाईँलाई कतिको आशा छ विश्वस्त हुनुहुन्छ विश्वास हेर्दा अभियसली छु म किनभने यहीँ अहिले हेर्दाखेरि मास हेर्दाखेरि पनि यहाँ
पार्टीगत हिसाबले आउनेहरू भन्दा 90% चाहिँ युवा वर्ग बालेनलाई नै सपोर्ट गर्न आएको देखिरहेको छु मैले. त्यो हुँदाखेरि विश्वास छ अनि जित्नु पर्छ भन्नेमा छु म चाहिँ. बालेन साहको कुन कुराले चाहिँ हजुरलाई, हजुर कुन कुराको चाहिँ समर्थन हुन्छ, हजुरलाई कुन कुराले बढी छोको बालेन साह? भन्नाले एक नम्बरमा युवा हो, भिजन छ उसँग आफ्नो. अब अरू अहिलेसम्मको मेयरहरूले जे जति गरेका छन् नि त्यसलाई यहाँको यहीँकै बासिन्दाले पनि विश्वास गरेको छैनन् भने युवाको ऊ भनेको स्ट्रक्चरल इन्जिनियर हो उसको. अब त्यो हुने बित्तिकै यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर यहाँको सडकहरू फोहोर व्यवस्थापन एभ्रिथिङ उसको एजेन्डा मैले हेरेको छु. अनि काठमाडौँको भन्नु ब्युटी भनेको नि यहाँको फोहोर सफा हुने बित्तिकै काठमाडौँको स्ट्रक्चर अलिक फरक देखिनेवाला छ. अनि यहाँको इन्फ्रास्ट्रक्चर मेन्टेनेन्स र यहाँको धुवा धुलो हुने बित्तिकै काठमाडौँ थोरै अर्कै हुनेवाला छ. द्याट्स वाइ मैले मलाई यत्तिकै हेर्दाखेरि यत्तिकै रफली बेसिसमा जाँदाखेरि माथिको कुरा भन्दा पनि हामीले भनेको यहाँको साधारण कुरालाई हेर्न सक्यो भने नै काठमाडौँ राम्रो देखिने हो. त्यही भएर चाहिँ मलाई बालेनले जित्नुपर्छ भन्ने लाग्छ. एउटा कुरो के हुन्छ भन्दाखेरि होइन, एउटा देशको लागि लड्नको लागि निस्केको एउटा सिपाही हुन्छ नि, जस्तो सुकै आपद विपद आए पनि पछाडि हट्दैन क्या. उहाँको जितमा पनि हामी खुसी नै हुन्छौँ, उहाँको हारमा पनि हामी खुसी नै हुन्छौँ. यदि उहाँले जित्नुभयो भने केही न केही चेन्ज अभियसली हुन्छ. उहाँलाई हामीले यदि उहाँले काम गर्न सक्नुभएन भने हामीले दबाब दिने काम हामीबाट छँदैछ. इनकेस उहाँले हार्नुभयो भने पनि यो आम युवाको मनमा उहाँ सधैँ रहिरहनु हुन्छ. ओके, जस्तो अब तपाईँहरू मत परिणाम तपाईँको यस्तो हुन्छ, जस्तै चुनाव भनेको एउटा राजनीति भनेको एउटा सम्भावना हो कि होइन भन्नु न, सम्भावना हो. र यहाँ जुन एउटा नेपोटिजम भन्ने एउटा सिस्टम छ क्या राजनीतिमा, जुन अब नातावाद कृपावाद यो सिस्टम हट्नु पर्यो. हाम्रो सोचाइ भनेको जो व्यक्ति चाहिँ त्यो ठाउँको लागि लायक छ त्यो व्यक्तिले चाहिँ त्यो ठाउँमा स्थान पाउनु पर्यो. उहाँले हार्नुभयो भने पनि हाम्रै खुसीको लागि हार्नुहुन्छ, जित्नुभयो भने पनि यो आम युवाहरूको मन जितेर उहाँ अगाडि बढ्नुहुन्छ. बालेनजीको सबैभन्दा चुनावी प्रचारको बेलामा जति पनि उहाँले भाषण गर्नुभएको छ त्यसमा सबैभन्दा बालेनजीको महत्त्वपूर्ण लागेको र मन परेको एउटा उहाँले गर्नुपर्ने काममा चाहिँ के लाग्छ त्यो तपाईँलाई? उहाँको सबभन्दा मन परेको चिज भनेको भिजन. एउटा जुन कुनै पनि एउटा काम गर्नुभन्दा अगाडि जुन एउटा रिसर्च हुन्छ नि, भिजन हुन्छ नि, उहाँले भिजन प्रष्ट रूपमा नै तयार पारिसक्नु भएको छ. अब उहाँले इनकेस मेयरको पदमा उहाँ बसिसक्नु भइसकेपछि कहाँनिर के कस्तो कुराहरूलाई चाहिँ उहाँले समाधान गर्नुपर्ने हो, के कस्तो चिजहरूलाई चाहिँ उहाँले चेन्जेस ल्याउनु पर्ने हो, र उहाँले के कस्तो बिग्रेको चिजहरूलाई बनाउँदै जानुपर्ने हो, उहाँको सबै भिजनहरू मलाई भन्दा नि तपाईँहरूलाई प्रष्टै छ. तपाईँलाई चाहिँ एज अ व्यक्ति भएको हिसाबले गर्दाखेरि के कुराले चाहिँ तपाईँ उत्साहित भएर चाहिँ बालेनको समर्थनमा आउनु भयो? जस उहाँ स्वतन्त्र तरिकाले उठ्नुभयो, कुनै पनि पार्टीसँग संलग्न नभइकन उठ्नुभयो, त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भइदियो हामी युथको लागि. अर्को भनेको उहाँको त भिजनहरू धेरै कार्यहरू हुन्छ नि त, जस्तै उहाँले त्यो पदमा बसिसक्नु भइसकेपछि के गर्ने, स्वास्थ्यमा के परिवर्तन ल्याउने, शिक्षामा के परिवर्तन ल्याउने, देशको यो अनैतिक कुरीतिहरूमा के कस्तो परिवर्तन ल्याउने, उहाँको भिजनहरू त्यही कुराहरूले नै हामीलाई प्रभावित पारेर चाहिँ हामी यसरी यो युथहरू चाहिँ अगाडि बढेको, बालेन शाहले मेयर जित्नुपर्छ भनेर. ओके, अब यो युवाहरूको जमात एकदमै धेरै काठमाडौँ महानगरपालिकासँगै अरू उपमहानगरपालिकाहरूमा पनि एकदमै अगाडि रहेको छ. जस्तै धरानमा पनि मिल्यो भने साम्बाङजी पनि दोस्रोमा चाहिँ अगाडि लिडमै हुनुहुन्छ. हिसाबले गर्दाखेरि के लाग्छ कि अब युवाहरूको स्वतन्त्र रूपमा आउँदाखेरि पनि हामी अगाडि उठ्न सक्छौँ भन्ने छ? यस्तो भयो कि अब जुन अब हाम्रो यो ट्रेडिसनल एउटा यो कल्चरल हुन्छ नि, जस अब हामीले पहिलेदेखिको सिस्टमलाई जुन एउटा फलो गर्ने जुन एउटा रुल्सहरू छ नि, यो चाहिँ ब्रेकडाउन भयो नै भन्छु. बालेन शाहले यो मेयर जस्तो पदमा नियुक्त के अरे उहाँले उम्मेदवार दिएको हिसाबले चाहिँ यो ट्रेडिसनल सिस्टम चाहिँ डाउनै भइदियो. त्यही हो हामीलाई एकदम चित्त बुझेको चाहिँ एक यङ माइन्ड, एउटा एनर्जेटिक पर्सन, एउटा एजुकेटेड पर्सन भन्छु है. उहाँ यङ भन्दा पनि एउटा एजुकेटेड पर्सन, एउटा शिक्षित व्यक्तिले चाहिँ केही परिवर्तन म ल्याउँछु भनेर अगाडि बढ्नु भएको छ. त्यही हो हामी युवाको लागि चाहिँ एउटा इन्सपिरेसन भनेको यही हो. अन्तिम प्रश्न तपाईँलाई होइन, जस्तो बालेनजीले मेयर पदमा जित्नु भएर उहाँले बसिसक्नु कुर्सीमा बसिसक्नु भइसकेपछि पहिलो काम चाहिँ के गरेको तपाईँलाई हेर्ने मन छ काठमाडौँ महानगरपालिकामा? के काम चाहिँ पहिलो काम आँखा लागोस् भन्ने छ हाम्रो? जस यो हुन्छ नि अब हामी युथको चाहिँ एउटा महत्त्वपूर्ण सोचाइ चाहिँ के छ भन्दाखेरिमा, यो देशमा भएको बेरोजगारको सिस्टमलाई चाहिँ हटाउनु पऱ्यो क्या.
जो व्यक्ति क्वालिफाइड छ नि त्यो व्यक्तिले चाहिँ सही ठाउँ पाएर चाहिँ उहाँहरूले चाहिँ रोजगारी हुनु पर्यो एक नम्बरको. अर्को भनेको हाम्रो देशमा भएको विभिन्न कुरीतिहरू छ, जस्तै अब यो राजनीतिभित्र पनि होइन, उहाँ मेयर भनेको सानोतिनो पोस्ट पनि होइन नि, होइन सानोतिनो पोस्ट पनि होइन. त्यहाँभित्रको सिस्टमलाई उहाँले रिसर्च गर्नुहुन्छ क्या. मेन भनेको यो देशमा चाहिँ बेरोजगारको सिस्टम चाहिँ हटाउनु पर्यो र अशिक्षित व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा शिक्षित बनाउने चाहिँ मेन उहाँको चाहिँ त्यो एउटा भूमिका चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई. मलाई उम्मेदवार दिएदेखि पालन छ सर, म भोटर चाहिँ होइन, यहाँको भोटर होइन, विराटनगरको भोटर हो, तर पनि एउटा युवा आउनुपर्छ भनेर उहाँलाई हेर्न भनेर राखेँ. कस्तो पाउनु भयो त होइन, यहाँ युवाहरूको उत्साह देखेर र काठमाडौँवासीले दिएको मतदानको जुन अहिलेको प्राथमिक परीक्षण हेर्दाखेरि नतिजा सकारात्मक छ. महावीर भ्रष्ट नेता खबरदार र मित्र जनता होसियार एकदम होइन, युवाहरूको समय के अब आएकै हो, आउनु पनि पर्छ, युवा आउनुपर्छ, युवालाई जिताउनुपर्छ. यो जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा युवालाई हामीले प्राथमिकता दिनुपर्छ. परिवर्तनको लागि युवा र युवाको लागि परिवर्तन. अब पुराना सडे गलेका मान्छेहरूबाट हामीले राम्रो आशा गर्छौँ भनेको एक प्रकारले लिङ्गदेनजीले भनेको जस्तै हो, गोरुले दुध दिँदैन. ओके, अब बालेनजीले काठमाडौँमा नगरपालिकामा मेयर पदमा चाहिँ जित्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिलेसम्म त लिड अवस्थामै हुनुहुन्छ. हुन त म 56 सालदेखि काठमाडौँको नतिजा हेरिरहेको छु होइन, 56 त्यतिखेर केशव स्थापित नै सायद उम्मेदवार हुनुहुन्थ्यो होइन, उहाँ 48 सालमा केशव स्थापितले उम्मेदवार दिँदाखेरि म यहीँ थिएँ, काठमाडौँमै थिएँ. उहाँले 56 हजारले सायद जित्नुभएको सङ्ख्या लाग्छ. अब अहिले चाहिँ 70-80 हजार कटाउनुपर्छ होइन. अब यो हिसाबले हेर्दाखेरि अहिलेसम्म आएको मतमा चाहिँ उहाँको अलिकति बदर पनि भएको मैले सुनिरहेको छु होइन. एउटा उम्मेदवार स्वतन्त्र, मेयरजीको उम्मेदवार स्वतन्त्र भएकोले अरूलाई पनि भोट बाँड्दा केही बदर भएको सुनेको हिसाबले उहाँको केही भोट घट्न सक्छ, तर 70-80 हजार कटाउनु पर्ने भएकोले अलिकति चुनौती त छ, अलिकति चुनौती त उहाँलाई छ. गर्दाखेरि अब जस्तो केशव स्थापितज्यूले र बालन शाहको भर्सेस जस्तै भइरहेको छ काठमाडौँमा नगरपालिकाको चुनावलाई हेर्दाखेरि, त्यसपछि तपाईँले के देख्नुहुन्छ कि ठ्याक्क दीर्घकालीन हुन्छ? होइन, अब यहाँको जनताले परिवर्तन चाहेको हो भने अब मत सर्वेक्षण त सामान्य रूपमा बाहिर आइसकेको छ, बालेन शाहकै पक्षमा छ होइन. अब हामीले सरस्वती भन्ने हो भने उहाँकै पक्षमा आउनुपर्छ, आउँछ पनि होला, म यही अपेक्षा गर्दछु. दलीय संरचनामा स्वतन्त्र व्यक्तिलाई अलिकति गाह्रो चाहिँ हुन्छ, किन यहाँको राजनीतिक संरचना जुन किसिमको छ त्यो संरचनाले चाहिँ स्वतन्त्र प्रतिस्पर्धीलाई काम गर्दा चाहिँ त्यति सजिलो दिन्छ जस्तो लाग्दैन, त्यसको लागि जनताले खबरदारी गर्नुपर्छ. अहिलेसम्मको मत परिणाम हेर्दा बालेन शाहले अग्रता लिइराख्नु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेको छ? मलाई जहाँसम्म लाग्छ बालेन शाहले अग्रता लिनुभएको छ, पक्कै उहाँको विजय हुन्छ, पक्कै उहाँको जित हुन्छ, मलाई एकदम विश्वास लागिरहेको छ. हजुरलाई चाहिँ कस्तो लागिरहेको छ? मलाई एकदमै उहाँले जुन अग्रता लिनुभयो एकदम खुसी लागिरहेको छ. उहाँको कुन भिजन चाहिँ मन परेको हजुर, किन समर्थन गरिराख्नु भएको छ बालेन शाहलाई? उहाँको भिजन किन भन्दाखेरि यो फोहोर मैला सहरको फोहोर मैलाहरू र त्यसको साथसाथै तपाईँको उहाँको जुन एउटा भिजन छ एउटा राम्रो लागेको छ, त्यसको साथसाथै म उहाँको समर्थन गरेको छु. अन्तिम मत परिणाम आउन त बाँकी नै छ, मत परिणामको क्रम जारी नै छ होइन, उहाँले जित्नुहुन्छ भनेको कतिको लागिरहेको छ हजुरलाई? उहाँको एउटा सिद्धान्त र उहाँको एउटा जुन एउटा विश्वास छ, मलाई जहाँसम्म लाग्छ जित्छ जस्तो मलाई एकदम पूर्ण विश्वास लागेको छ. बालेन शाहले एकदमै अग्रता लिइराख्नु भएको छ यति बेलासम्म, हजुरलाई उहाँले अग्रता लिइराख्दा कस्तो फिल भइरहेको छ, कस्तो महसुस गरिराख्नु भएको छ? अहिले चाहिँ मलाई बालेन शाहको अग्रता हुँदाखेरि चाहिँ जस जनता धेरै सचेत भइसकेछन् अहिले होइन, सधैँभरि पार्टीको झोला बोकेर मात्रै हिँड्ने कि एउटा स्वतन्त्र नयाँ भिजन लिएर आएको मान्छेले जनतालाई विश्वास जित्न सकेको हो जस्तो लागिरहेको छ मलाई. र अहिले अहिलेको अवस्थामा हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिने मान्छे भनेको पनि यस्तै भिजन भएको युवा नै हो. त्यसैले म अहिले आज 3 दिन भयो म होइन, म जहिले यहाँनिर दिउँसो 12 बजेदेखि 3-4 बजेसम्म यो टाइममा आएर म यहाँनिर हेरिरहेको हुन्छु. बालेन शाह
को समर्थन रैली में तब लगातार हिड़ी राख्स एकदम त्यसमा कुनै दुई मतै छैन मतगणना को अंतिम परिणाम तो आई सकेको छैन अहिलेसम्म उहाँले अग्रता लिए पनि उहाँले लिनुहुन्छ जित्नुहुन्छ भन्ने नै पनि त अहिले फिक्स भएको छैन हजुरलाई चाहिँ कति सम्म कतिको विश्वास लागिरहेको छ उहाँले जित्नुहुन्छ अहिले हैन कस्तो लाग्छ भने कि 100 मा 99% चाहिँ बालन शाहले जित्नुहुन्छ जस्तो भनेर लागिरहेको छ मलाई अहिले उहाँले जितियोस् भन्ने पनि हजुरलाई लागिरहेको छ यही चाहिँ एकदम शुभकामना यही छ हाम्रो यति बेला मतगणना भइरहेको छ मतगणनाको अन्तिम परिणाम त आउन बाँकी नै छ तर अहिलेसम्म बालेन शाहले अग्रता लिइराख्नु भएको छ होइन ए हजुरलाई कस्तो फिल भइरहेको छ यस्तो छ अब भर्खरै धेरै नै एकदमै मत कम्ती गणना भएको छ अहिले त प्रोबेबिलिटी एकदमै कम्ती छ वी निड टु वेट होइन अब तैपनि एउटा युवाको एउटा अग्रता देखेर हामी एकदमै जोसिएका जोसमा छौँ हामीहरू बिकज एउटा युवाको जित भनेको यो मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि यो देशको जित हो अहिले बालनले जित्यो भने यस्ता बालन कति निस्किन्छ निस्किन्छन् बिकज अहिले चाहिँ हामीले के छ भन्दाखेरि जितिन्छ कि हारिन्छ भन्ने थाहा छैन तर यसरी जित्न थाल्यो भने चाहिँ यो देशमा भइरहेको जुन दमन छ जुन अन्याय छ जस्तो वी हेभ हामी एउटा युवा भएर फ्रस्ट्रेटेड छ वी निड टु गो एब्रोड हामीलाई विदेश जानुपर्ने सोच्नुपर्छ त्यो नआउला यहाँ केहीको पनि मेन्टेनेन्स छैन त्यो आउन सक्छ भनेर हामीले एकदमै होपमा छौँ होप जित्नुहुन्छ एकदमै एक्साइटेड छौँ बालेन शाह चाहिँ मेयर भइसकेपछि के काम चाहिँ सबैभन्दा पहिला गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ यो चाहिँ एकदमै राम्रो प्रश्न म एउटै कुरा भन्छु बालेन जितिसकेपछि म काठमाडौँमा एउटै हक माग्छु टाइम सिस्टममा टाइम बेस्डमा फोहोर म्यानेजमेन्ट बिकज उहाँले चाहिँ कति थोकमा के भन्नु भन्दाखेरि इन्टरभ्यूमा हामी फोहोरबाट पैसा निकाल्छौँ तर त्यो गर्नलाई त पहिला फोहोर उठाउनु पऱ्यो नि त्यो फोहोर उठाउनलाई चाहिँ घर घरमा टाइम बेस्ड सिस्टम जस्तै इन्डियामा एब्रोडमा साथीहरू विदेशतिर के हुन्छ भन्दाखेरि आइतबारको दिन 8 बजे ठ्याक्कै यहाँ फोहोर लिन आइन्छ हो त्यस्तो सिस्टम चाहिँ एउटा नेपाल जस्तो देशमा क्यापिटल देशमा आउन सक्नु पऱ्यो जस्तै म आइतबारको दिन 8 बजे म फोहोर लिएर उठ्नु सक फोहोर लिन आउनु पऱ्यो त्यस्तै एभ्री डे सिस्टममा काम गऱ्यो भने चाहिँ म चाहिँ एउटै सिस्टम माग्छु त्यो फोहोरको अनि ट्राफिक म्यानेजमेन्ट त्यति भए पुग्यो मलाई अहिले मतगणनाको क्रम एकदम ढिलो भइरहेको छ यो चाहिँ किन भएको होला भनेर भन्ने जस्तो लागिरहेको अब त्यो त फेसबुकतिर तपाईँ हेर्नुहुन्छ भन्दाखेरि एउटा मिम पनि छ नोट गर्ने भए पनि छिटो हुन्थ्यो अब भोट गर्ने कुरा हो यसमा चाहिँ यसो बुझ्दाखेरि चाहिँ मेन पावरको इफिसियन्सी छैन जस्तो लाग्यो देशको क्यापिटल भएको ठाउँमा यति धेरै जनसङ्ख्या भएको ठाउँमा मान्छेको कमी भयो जस्तो लाग्यो मान्छे अलिक बढाउनुपर्छ जस्तो लाग्छ मलाई मलाई मात्र होइन सारा काठमाडौँवासी सारा नेपालवासी जो अहिले पर्खिरहनुपर्छ रिजल्टमा एकदमै होपमा हुनुहुन्छ एकदमै जित्नुहुन्छ र हामीलाई एकदमै आशा छ बालेन शाह अग्रता लिइराख्नु भएको छ होइन उहाँको समर्थनमा आउनु भएको एकदमै परिवर्तनकारी शक्तिहरू अहिले एकजुट रूपमा चाहिँ अगाडि बढिरहेछ भ्रष्टाचार विरोधी खास गरी भ्रष्टाचार र परिवर्तनकारी शक्तिहरू चाहिँ अहिले एकजुट भइरहेको अवस्था छ यो देशभरिबाट एउटा आवाज उठिरहेछ यो सिस्टमको परिवर्तनको पक्षमा यो भ्रष्टाचारको उन्मूलनको पक्षमा युवाहरूलाई चाहिँ के छ भन्दाखेरि नेतृत्व दिनुपर्छ भन्ने पक्षमा अहिले चाहिँ जसरी आवाज आएछ हामी महिलाहरूलाई आदि रूपमा जसरी महिलाहरूलाई चाहिँ हामीले एउटा के छ भन्दाखेरि आधा महिला चाहिँ उठाउँछु भन्छौँ तर आधा युवा चाहिँ किन उठाउन सक्दैनौँ हामी त्यसकारण युवाहरूलाई पनि आधा युवालाई पनि एउटा राजनीतिमा सहभागी बनाउन आधा प्रतिशत युवाको पनि सहभागी होस् न त्यसपछि मात्र देश बन्छ देश अहिले चाहिँ के छ भन्दाखेरि देश चाहिँ एउटा के भन्दाखेरि दलदल अवस्थामा फँसेको छ आर्थिक रूपमा पनि चरण एउटा चाहिँ आर्थिक एउटा सङ्कटमा फँसिसकेको छ यो अवस्थामा अब हरेक आन्दोलनमा युवाकै एउटा चाहिँ भूमिकाले आन्दोलन सफल हुन्छ 46 सालको आन्दोलन पनि युवाले नै सफल बनाएको आन्दोलन हो पार्टी त केवल पार्टी त एउटा के भन्दाखेरि देखिने एउटा झन्डा मात्र हो तर सबै कुरा भनेको युवा नै हो 46-62 आन्दोलन हेर्ने हो भने बन्दुक बोक्ने युवाहरू हो तर झन्डा बोक्ने मात्रै पार्टी हो त्यसकारण बन्दुक जसरी चलाएका थिए ती युवाहरूले आज युवाहरूको आवाजहरू त्यसरी नै बुलन्द भएको छ यो आवाज युवाको आवाजहरूलाई कसैले रोक्न सक्दैन यो युवाहरूले परिवर्तन गरेरै छोड्छन् त्यसकारण पुरै सिस्टमको परिवर्तन युवाको सहभागिताको परिवर्तन भ्रष्टाचारको उन्मूलनको परिवर्तन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ यो एउटा बालेन शाहले जित्नु भनेको एउटा परिवर्तनको पक्षमा हो अहिले मतगणना कार्यक्रम भइरहेको छ मतगणना गर्ने क्रम जारी नै छ होइन यति बेला बालेन शाहले अग्रता लिइराख्नु भएको छ उहाँले अग्रता लिइराख्दा हजुरलाई कस्तो फिल भइरहेको छ उहाँलाई तपाईँलाई कस्तो लागिरहेको छ त्यो उहाँले अग्रता लिनु भनेको हामीले नै अग्रता लिए जस्तो भइरहेको छ एकदमै जोस जाँगर आइरहेको छ हामीलाई पनि उमङ्ग आइरहेको छ त्यही भएर त हामी पनि यहाँ उहाँको मत हेर्न आइरहेछौँ होइन एकदमै रमाइलो लागिरहेको छ उहाँलाई
लागिराछ उहाँलाई सपोर्ट गर्न हजुर अगाडिको रैलीहरुमा पनि हिडिराख्नु भएको थियो हजुर हजुर हाम्रो घरतिर आउँदाखेरि हामी यहाँ थियौ उहाँको कुन भिजन चाहिँ एकदम मन परेको हजुरलाई उहाँले गर्नु भएको कुराहरु धेरै कुराहरु गर्नु भएको छ त्यसमध्ये हजुरलाई सबैभन्दा मन परेको कुराहरु उहाँको यो शिक्षा देखि लिएर यातायात हैन सम्पूर्णमा चाहिँ उहाँको सम्पूर्ण भिजनहरु नै एकदमै के भन्छ इन्ट्रेस्टिङ हैन एकदमै पावरफुल वाला छ एकदमै हजुर उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि सबैभन्दा पहिला के चाहिँ गर्दिए हुन्थ्यो युवाहरुको लागि के गर्दिए हुन्थ्यो जस्तो हजुरलाई लागिरहेको छ मेन त युवाहरूको लागि त रोजगारी त हो नि अहिलेको आवश्यकता होइन किन खाडी मुलुक जानु पर्थ्यो र किन बाहिर जानु पर्थ्यो आफ्नो परिश्रम किन बाहिर बेच्नु पर्थ्यो र मेन चाहिँ युवाहरूलाई चाहिँ काम दिलाएदेखि अरू सबै बिस्तारै ठिक हुँदै जान्थ्यो जस्तो लाग्छ हजुर मतगणनाको अन्तिम परिणाम त आइसकेको छैन तैपनि बालेन शाहले अग्रता लिइराख्नु भएको छ उहाँले नै जित्नुहुन्छ उहाँ नै अब काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ म त लगभग 100% नै स्योर छु यसमा चाहिँ होइन अब पछि गएर के हुन्छ तर अहिले हो अहिलेको समयमा चाहिँ म 100% नै स्योर छु उहाँले जित्नुहुन्छ भन्ने देश परिवर्तन गर्न युवाको कस्तो भूमिका हुन्छ र युवा किन उठ्न जरुरी छ जस्तो लाग्छ देश परिवर्तन गर्न युवा भनेको नयाँ सोच होइन नयाँ उमङ्ग सहित उठ्या हुन्छ त्यसैले युवाहरूको युवा उठ्नु चाहिँ एकदम आवश्यकता हो अहिलेको समयमा चाहिँ पुरानो परम्परालाई के भन्छ चेन्ज गरेर नयाँ इम्प्लिमेन्टेसन ल्याउनु चाहिँ एकदम निड हो जस्तो लाग्छ किन आउनुभएको आमा यही त म अघि नै भनिहालेँ नि त आफ्नै लागि आएको अहिले कसले जितिराख्नु भयो छ कसले मैले जितिराखेको छु हजुरले कसरी जितिराख्नु भयो यही कुरा हो अहिले मेयरमा को को उठ्नु भएको छ काठमाडौँ महानगरपालिकामा उठ्नु त अब पार्टी भेला भएको छ नि यो अहिले बाहिरको पार्टी मात्रै उठिरहेछ अनि त्यही बाहिर पार्टीबाट म जित्नु पऱ्यो कि अनि त्यसो हजुरले बालेन शाहको नाम सुन्नुभएको छ सुनेको त छैन सुन्नुभएको छैन है त्यसो भएपछि हजुर यहाँ यतिकै हेर्न हेर्नु होइन पार्टी पनि छ नि हजुर कुन पार्टीको हाम्रो नेपाली नै निहार पार्टी हाम्रो निहार पार्टी छ अरू अरू फाल्टो पार्टी पनि छ युवा बालेन शाह उठ्नु भएको मेरो अन्त अरे नेपाली मेरो नेवारै मेरो सबै जसले जिते पनि हजुर यो त अब नेपाल पहिला खोसेको थिएँ त अब यो नेपाल खोज्ने मान्छे चाहिँ जानु पर्यो दुर्सामा अनि हाम्रो नेपाल हामीले ल्याउनु पर्यो नि त यस कारणले मतगणना भइरहेको छ यति बेला बालेन शाहले एकदम अग्रता लिइराख्नु भएको छ हजुरलाई उहाँले अग्रता लिइराख्दा कस्तो महसुस भयो हामी त भोटर सपोर्टर हो एकदम खुसी लागेको छ एकदम खुसी लागिरहेको एकदम उहाँको कुन कुरा चाहिँ हजुरलाई मन परेको बालेन शाह कस्तो हो नि भिजन अलिकति राम्रो छ होइन अब धेरै ठुल्ठुलो भिजनहरू छैन होइन त्यो सानो सानो भिजन भएको हुनाले चाहिँ त्यसमा सल हुन्छ भन्ने हिसाबले चाहिँ मलाई एकदम मन परेको छ मन परेको छ हजुरले उहाँलाई यङ पनि हुनुहुन्छ होइन होइन यङ पनि हुनुहुन्छ अनि त्यहाँ तपाईँको चाहिँ अब योग्यता पनि धेरै नै राम्रो छ होइन सिभिल इन्जिनियर होइन अनि कवि पनि हो अब ऱ्यापर पनि हो त्यही भएर चाहिँ सबै मनपर्छ मलाई उहाँले उहाँको अन्तिम मत परिणाम त आइसकेको छैन अहिले त्यही पनि बालेन शाहले अग्रता लिइराख्नु भएको छ हजुर उहाँले जित्नुहुन्छ भन्ने तपाईँलाई कतिको विश्वस्त एकदम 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 छ यति बेला यहाँ यो भिडहरू भइरहेको छ यहाँ ऱ्याली नारा लागिरहेको छ हजुर यहाँ किन आउनुभएको म यहाँ हाम्रो बालेनलाई एउटा हामीले यो लट्ठीलाई एउटा भोट दिएको छ मेरो घर ठमेलमा पनि हो है र त्यही रमाइलाले अब यी पुरानाहरूले सब भत्ताभुङ्ग पार्दै गए देश बेच्दै गए अब यी नै केटाहरूले जिते हुन त म पनि पुरानो बुढो हुँ तिनीहरू समयको हो म नै छेरबार सराईको हो तर पनि किनभने मेरो आत्माले मानेन तपाईँहरू जस्ता युवा केटाहरू केटीहरू अहिले गाउँमा केही घाँस बाँस कबास नपाएर देश विदेश खाडी मिलुङ गएर बस्नु परेछ अब यिनले देश चाहिँ नि बेचेर खाने मोज लुट्ने अब उनीहरूले भनेको ठाउँ जितेन भने देशै अर्को हुन्छ पनि भन्छन् के हो यो अब अहिले कौरवको र भीमसेनको लडाइँ जस्तो यहाँ अहिले लडाइन्छ यो लडाइँ जित्यो भने हाम्रो हामीहरूले हालेको भोटले यी केटाहरूले जित्नु पर्छ अनि त्यसमा अलिअलि केही सुधार होला भन्ने हामीलाई आशा छ
अर्थ के पनि छैन यहाँ के हुने वाला छैन यी बुढाले जित्छ नि यो देशमा के हुन्छ बेचेर खानेले के हुन्छ अब विदेशको चाहिँ नि विदेशको जापान अमेरिका पैसा लिएर खाँदा रहेछ नेपाल बेच्दा रहेछ यसले यो अनि नेपाल बन्छ त्यसो भए हुनाले हामीलाई साह्रै आशा छ केटाहरूले जित्छन् भने श्री पशुपतिनाथले रक्षा गरौँ जय होस्। यति बेला होइन मतगणना भइरहेको छ बालेन शाहले नै अग्रता लिइराख्नु भएको छ हजुरलाई यति बेला कस्तो लागिरहेको छ? हामीलाई बहुत रमाइलो लागेर आएको यहाँ धेरै उत्साह छ हामीलाई जितुन् हामी 14 सालदेखि भोट हालेर आएको भए पनि तर अहिले यस्ता केटाले जित्नुपर्छ भन्ने हाम्रो भावना त्यही छ। अब देश परिवर्तन हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनु भएर नै आएको केही गर्लान् केटाहरूले यिनले जस्तो बेचेर नखाउन् हाम्रो देशका युवाहरूले धुलो माटो घुँडो मुन्टो गरेर यहीँ बसेर खान पाउनु भन्ने हाम्रो भावना छ। अब उहाँ मेयर बन्ने अवस्थामा हुनुहुन्छ उहाँले अग्रता लिइराख्नु भएको छ युवाहरूको लागि त भइहाल्यो हजुर वृद्ध वृद्धिहरूको लागि वृद्ध अवस्थामा हुनुभएको आमा बुवाको लागि के गरिदिए हुन्थ्यो जस्तो गर्नु के पनि पर्छ जित्नु पर्छ हामीलाई गर्ने कुरा गरिसकेको छ जित्नु पर्छ भोलि हुने कुरा हुँदै गर्छ गर्छन् जित्नु पर्छ कुरो त्यही हो जित्नुहुन्छ भन्ने कुरामा हजुर एकदम विश्वास छौँ हामीले दिएको लौरो हो लौरोलाई भोट पनि हालेको छ जित्नु पर्यो जितुन नयाँ पुस्ता आयो भने अब गाउँको विकास होइन एउटा नगरपालिकाको विकासले भव्य रूपमा होला भनेर सबैको चाहना हो र त्यही अनुसार यो भेला पनि भइरहेछ र अब त्यसै अनुसार मत दिएका छन् होइन अब भोट चाहिँ अब दिएर उहाँको जित भयो भने उहाँले चाहिँ अब केही चाहिँ परिवर्तन गर्नुहुन्छ होला भन्ने ठुलो आशा छ हामीलाई। यति बेला मतगणना भइरहेको छ उहाँले अग्रता लिइराख्नु भएको छ हजुरलाई कस्तो लागिरहेको छ? होइन सम्भावना धेरै देखिया छ अहिले उहाँको चाहिँ अब दोब्बर अगाडि बढिरहेछ सायद उहाँको चाहिँ जित हुन्छ होला भन्ने हामी पूर्ण आशामा छौँ। उहाँ मेयर हुनुभयो भने उहाँले के गरिदिए हुन्थ्यो सबैभन्दा पहिला के कुरालाई अगाडि राखिदिए हुन्थ्यो जस्तो लागिरहेको छ? यो काठमाडौँलाई एउटा फोहोरबाट मुक्त गराइदिए हुन्थ्यो जति बेला पनि जहाँ हिँड्दाखेरि फोहोरहरू छ त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने अब सबै सिस्टममा चाहिँ बसाल्ने होइन जथाभावी चाहिँ फोहोर फाल्नहरू नदिने र नगरको विकासको लागि अब कटिबद्ध भएर लाग्नुहुन्छ होला भन्ने हामीलाई लागिरहेको छ।